के हुन्छ होला है बिहे को राती के हुन्छ होला है बिहे को राती अँध्यारो कोठामा अञ्जन साथी भनिदेऊ न कमले के गरौ म यतिकै बस्छु कि ब्या गरौ म सम्झेरै गइसक्यो सात बरीलाई सम्झेरै गइसक्यो सात बरीलाई कस्तो इनर्जेटिक प्रस्तुति कोरियोग्राफर अनि करिश्माजीको सम्पूर्ण श्रेष्ठ कलाकार एवं टिमलाई उच्च सम्मान होइन जस्ट वार सम होइन अब रजतपट काकाको पावर भनेर पनि लेख्नु भएको छ खुट्टा तान्ने मान्छे बढेकै हुन्छ खुट्टा तान्ने मान्छे त हो नि खुट्टा तानेको भएर त अलिक नराम्रो धेरै कुराहरू आयो होइन बिचमा हामीले काट्नु पनि पर्यो सिन र मोडल करिश्मा ढकालले पेटिकोट लगाएर डान्स गर्नुभएको दृश्य हटाउन चाहिँ पर्थ्यो कि पर्दैन थियो कि कतिको उचित थियो होइन कतिको जरुरी थियो के लाग्छ हटाउनु पर्ने कुनै पनि आवश्यकता छैन नि सबैका घरमा अहिले पनि बाथरुम छैन होइन धारामै नुहाइन्छ पेटिकोटै युज गरिन्छ त्यो कारणले गर्दाखेरि यसमा आत्तिनुपर्ने नराम्रो हो भनेर गाली गर्नुपर्ने चाहिँ कुनै पनि आवश्यकता छैन काठमाडौँमा बसेकाले पो बाथरुम भेटे त गाउँकाल त अहिले पनि त धारामै त नुहाउँछन् आफ्नो मन त मायामा धाइरहने ए मायाको मन ढुङ्गाइमा जाइरहने मलाई त त्यो पेटिकोट डान्स भनेर आयो है सुरुमा पेटिकोट डान्स भनेर आएपछि ओहो सबैतिर मैले के भने आशिष सर हजुरले अलिकति फ्राइडे रिलिज हुने बित्तिकै क्या भोलिपल्टै त्यस्तो भयो 24 घन्टा नपुग्दै आरोप प्रत्यारोप पनि भयो अनि आशिष सरले गरेर तपाईँ किन गर्नुहुन्छ शिव सरले त गर्नुभयो गर्नुभयो हजुरले किन गरिरहनु भएको छ मलाई किन सपोर्ट गर्नुहुन्न पेटिकोट सहितको भिडियो पनि छ पेटिकोट रहेको भेट्यो जे हेर्न मन लाग्छ त्यही हेर्न पाउनुभयो www.mazzakotv.com रमाइलो छ नमस्ते मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँको साथमा दर्शकवृन्द जब पापाकी परी गीत रिलिज भयो एकाएक सामाजिक सञ्जालमा निकै चर्चा पायो साथसाथै करिश्मा ढकालको पेटिकोट दृश्य जुन उहाँले डान्स गर्नुभएको थियो त्यो दृश्य निकै विवादित बन्न पुग्यो र यो गीत फेरि पनि रिअपलोड भएको छ र आज हामीसँग चाहिँ यो गीतको दुई टिमबन्दीको दुईजना हुनुहुन्छ गायिका सुशीला पाठक त्यसै गरी बहुमुखी प्रतिभाको धनी भन्न रुचाउँछु म आशिष अविरल हुनुहुन्छ उहाँहरूसँग चाहिँ गीत विषय सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ मजाको टिभी भइसकेपछि केही रमाइलो पक्कै पनि हुनेछ सुशीलाजी आशिषजी दुवैजनालाई स्वागत छ एकदमै थ्याङ्क यू मजाको थ्याङ्क यू आराम हुनुहुन्छ एकदमै आराम र अब गीत विशेष कुराकानीबाट स्टार्ट गरौँ है त हामी फेरि रिअपलोड भएको छ गीत के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ रिअपलोड भइसकेपछि प्रतिक्रिया त कतिले त त्यही पेटिकोटकै कुराहरू गरिरहनु भएको छ अनि खासमा हामीले रिअपलोड गरेर पनि अनि यो अश्लील होइन यसलाई अश्लील बनाइयो भनेर फेरि हामीले त्यो पुरानो भिडियो नै अपलोड गराएको छौँ दुइटै छ छोटो भिडियो काटेको सिन पनि छ अनि नयाँ पनि छ हजुर आशिषजी रिअपलोड भइसकेपछिको यो भिडियोलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ के कस्तो प्रतिक्रिया चाहिँ आइराखेको छ दर्शकको कमेन्टबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ म एकदमै सन्तुष्ट छु किनभने त्यहाँ चाहिँ अहिले नयाँ भिडियो जुन त्यो जुन अश्लीलीकरण गर्ने प्रयास गरिएको थियो त्यो सिनसहित चाहिँ अपलोड गरे पछाडिको त्यो भिडियोको कमेन्ट हेर्दा त्यहाँ चाहिँ मलाई लाग्छ मोर देन 75% कमेन्ट चाहिँ पोजिटिभ नै यो ठिक छ भन्ने नै छ छिटफुटले होइन अब भन्ने टाइपको कोही चाहिँ 8-10% छ भने
मैले एउटा पोल पनि खडा गरेको थिएँ के पापा के परि भलगर हो त भनेर इज पापा कि परि सङ भलगर भनेको थिएँ मैले अनि यस भन्नेमा चाहिँ 27% छ नो भन्नेमा चाहिँ 63% छ अनि डिपेन्ड्स अन पर्सेप्सन भन्नेमा चाहिँ 10% छ भनेपछि यो भलगर त थिएन नि त यो त नयाँ भिडियोकै अपलोड भइसके पछाडि जो कस्तो इनर्जेटिक प्रस्तुति कोरियोग्राफर अनि करिश्माजीको सम्पूर्ण श्रेष्ठ कलाकार एवं टिमलाई उच्च सम्मान होइन जस्ट वार सम होइन अब रजतपट काकाको पावर भनेर पनि लेख्नु भएको छ अनि ती यो तिजको गीत साह्रै नै सान्दर्भिक छ खुट्टा तान्नेहरू धेरै हुन्छन् त्यसको पछाडि नलागि अगाडि बढ्नुहोस् हरेक पाइला पाइलामा हाम्रो साथ छ होइन यो मैले जे जे मैले देखेँ यहाँ अगाडि मैले त्यो मात्रै पढेको मैले सिलेक्ट पनि गरेको छैन भनेपछि यसले के देखाउँछ त भन्दाखेरि कतिपय अवस्थामा कोही मान्छे एउटा चाहिँ एउटा रिसिभीको कारणले पनि आउनुभयो होला होइन कोही चाहिँ अब शिव हमालसँगको प्रतिशोध थियो होला कोही मसँग पनि थियो होला होइन अब हाम्रो सुशीलाजी त अब एउटा स्ट्रगलिङ फेजमा हुनुहुन्छ नयाँ हुनुहुन्छ इमर्जिङ स्टार हुनुहुन्छ हामीप्रतिको द्वेष पनि होला सायद अलिकति त्यो बढी चाहिँ बायस जस्तो त्यो देखिन्थ्यो तर चाहिँ अहिले गर्ने विभिन्न कमेन्टहरू यस्तो छ त्यसले गर्दाखेरि हामी रङ गरेका थिएनौँ भन्ने चाहिँ प्रमाणित हुन्छ सुशीलाजी आशिषजीले भन्नुभयो जस्तै खुट्टा तान्ने मान्छे बढेकै हुन्छ खुट्टा तान्ने मान्छे त हो नि खुट्टा तानेको भएर त अलिक नराम्रो धेरै कुराहरू आयो होइन बिचमा हामीले काट्नु पनि पर्यो सिन त्यो काटेको सिनले गर्दाखेरि धेरै हामीलाई गाह्रो पनि भयो होइन किनभने राम्रो तरिकाले गइरहेको थियो एक्कासी त्यस्तो गर्छ युट्युब आफैले पनि अलिकति हामीलाई निगरानीमा राखेको कारणले कहिले अपलोड गर्ने कहिले काट्ने कहिले एडिट गर्ने यस्तो भएको भएर त्यो भएर पनि राम्रोसँग अब त्यो दर्शकमा हाम्रो श्रोताहरूसँग पनि पुग्न अलिक गाह्रो भयो युट्युबको त्यो काटेको कारणले त्यही हो खुट्टा तान्नेले गरेर अलिकति पापाकी परेला अलिक समस्या पऱ्यो यो टाइम अहिले चाहिँ रिअपलोड भइसकेपछि चाहिँ भ्यू कति छ कतिको सन्तुष्ट हुनुहुन्छ भ्युज त कति बिग्रियो नि त अब पहिले कस्तो राम्रो भ्युज गराएको थियो त्यो काट्ने बित्तिकै एउटा खलबल भयो होइन अब त्यो किचलोले त अब जस्तो स्पिडमा कुदिरहेको मान्छेलाई खुट्टा अल्झाइदिने भने के हुन्छ होइन त्यसको त के अरे दाँत साँत मुख त भत्किन्छ होइन त्यस्तै भयो त्यो गीत पनि त्यो स्पिडमा कुदिरहेको चिजलाई चाहिँ के अरे खुट्टामा चाहिँ अल्झाइदिएपछि त टाङ अडाइदिएपछि त अब छिट्टियो त्यो भनेपछि अहिले रिअपलोड भइसकेपछि सोचे जति भ्यू चर्चा जति छ यो गीतको जताततै चर्चै चर्चा छ जसरी हजुर पत्रकार साथीहरूले हामीलाई बोलाउनु भएको छ होइन यति धेरै चर्चा छ भाइरलै हुनुभयो राम्रो छ गीत पनि अब त्यो कारणले गर्दा भनेर जति चर्चा छ त्यो अनुसारको भ्युज चाहिँ हाम्रो च्यानलमा आएन आएन तर फेरि हुन त यसको चाहिँ एउटा ओभरअल टेरिफ हेर्दाखेरि जस्तो अन्य पेजहरूमा अथवा टिकटकमा सबैमा हेर्दाखेरि चाहिँ यो सम्पूर्ण श्रोताहरूमा चाहिँ पुग्यो पपुलर चाहिँ बन्यो होइन र त्यसमा पनि जस्तो मैले अहिले कपिराइट हानेर विभिन्न चाहिँ अरू च्यानल अपलोड गरेको मैले हटाउन लगाएँ लगभग चाहिँ भनौँ न लगभग 25 लाखदेखि 3 मिलियन जति भ्युज चाहिँ मैले भएको आकलन चाहिँ थियो अनि अब त्यो त दर्शक माझमा त पुग्यो नि त उहाँले हेर्न त हेर्नुभयो नि अनि तर चाहिँ अहिले हामीले चाहिँ मेन सोर्समा चाहिँ त्यो एउटा डिस्टर्बेन्स भएको फेरि अब हामी किन पनि काटेको हो त भन्दा अब दर्शक श्रोताहरूले अब कुनै कुराहरूमा सायद हामी गलत पनि त हुनसक्छौँ होइन हामीले गरेको कुराहरू सबै ठिक हो भन्ने पनि त होइन नि त उहाँहरूको सायद ठिकै पनि होला भनेर हामी काटेको थियौँ अनि पछि फेरि होइन काट्न पर्ने चाहिँ कारण के थियो त्यस्तो त केही देख्दैन तपाईँ किन आत्तिनु भयो त भनेर क्वेसन आइसकेपछि फेरि होइन त्यो एकदम हामीले गरेको काम त सही भनेरै गरेका थियौँ बिचमा चाहिँ अरू कसले गर्दाखेरि हुन्छ नि त अब सबैले त्यो चोर भनिसकेपछि चोर हो कि जस्तो महसुस हुन्छ नि त अनि त्यसले गर्दा गलत पो भयो कि भनेर भन्नु थियो अनि पछि चाहिँ हामीले अपलोड गरिसकेपछि अहिले चाहिँ राम्रो भयो जो हाम्रो त्यो गीतलाई एउटा जुन अश्लीलीकरण गर्ने प्रयास भएको थियो त्यो चाहिँ असफल भयो भनौँ र मोडल करिश्मा ढकालले पेटिकोट लगाएर डान्स गर्नुभएको दृश्य हटाउन चाहिँ
पढ्थ्यो कि पढ्दैनथ्यो कि कतिको उचित थियो होइन कतिको जरुरी थियो के लाग्छ? हटाउनु पर्ने कुनै पनि आवश्यकता छैन नि, हाम्रो संस्कारै हो त्यो होइन। अब जस्तै मर्दा पर्दा 13 दिनको काज क्रियामा हामीले लाउने नै पेटिकोट हो, अनि पाठ पूजा गर्दाखेरि अनि पूजा गर्नु अगाडि गाउँघरमा नुहाई धुवाई गर्ने धारामा लाउने नै पेटिकोट लाएर नुहाई धुवाई गरिन्छ अहिले पनि इभन हजुरहरूको हाम्रो गाउँमा होइन। अनि त्यसपछि अब जस्तै पञ्चमीको व्रत बस्दा खोला नालामा हामीले पेटिकोटै हो, त्यो त झनै यो लोप भएको चिज बाहिर आए जस्तो लाग्छ मलाई चाहिँ। पेटिकोटमा जस्तै संस्कार एउटा धर्म एउटा संस्कृति गाउँघरमा त प्रचलित छ अहिले। इभन हामी गाउँ जाँदा हामी नै सबैका घरमा अहिले पनि बाथरुम छैन होइन, धारामै नुहाइन्छ पेटिकोटै युज गरिन्छ। त्यो कारणले गर्दाखेरि यसमा आत्तिनुपर्ने नराम्रो हो भनेर गाली गर्नुपर्ने चाहिँ कुनै पनि आवश्यकता छैन। काठमाडौँमा बसेकाले पो बाथरुम भेटे त, गाउँका त अहिले पनि त धारामै त नुहाउँछ। त्यति बेला उहाँले एकदम अडान लिनुभएको थियो र हाम्रो चाहिँ एकदम झगाझक नोकझोक पनि भयो शिव हमालको र उहाँको र उहाँको र मेरो बिच पनि धेरै डिस्कस भयो, हामीहरू एकदम झगडा जस्तो पनि भयो होइन। अनि उहाँले नहटाउने भन्ने मैले हटाउने, फेरि च्यानल चाहिँ हाम्रो रागा रेकर्ड्स स्टुडियोको अफिसियल च्यानल आशिष अभिराल च्यानलमा छ गीत चाहिँ, उहाँ र म चाहिँ हाम्रो यो रागा रेकर्डिङमा चाहिँ हामी टिममा काम गरिरहेछौँ होइन। अनि त्यसपछि शिव हमालजीको चाहिँ अब शब्द छ, उहाँलाई विशेष गरी बढी गाली छ अनि त्यो कस्तो गाह्रो भयो क्या। अब उहाँले चाहिँ होइन सर हटाउन पो पर्छ कि, अब होइन भने त मेरो क्रिएसनमा तपाईँले जे पाए त्यो गर्न त पाउनुहुन्न, मेरो पनि त अधिकार छ, म पनि त कानुनी चाहिँ गर्न सक्छु भन्ने उहाँले कुरा गर्नुभयो। त्यो पनि अलिकति साथी साथीमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ नभएर त्यहाँ कानुनीसम्म पुग्दाखेरि त्यसको म्यासेज गलत जाने भयो भनेर मैले चाहिँ हटाउने भने, अनि उहाँले होइन गलतै छैन किन हटाउने भन्ने कुरा उहाँले गर्नुभयो र अन्तत गत्व त उहाँले भनेकै कुरा पुष्टि भयो, उहाँले भनेकै कुराहरू स्थापित भयो। तर चाहिँ अब हामी म चाहिँ अब साथीलाई दबाब पऱ्यो भन्ने हिसाबले साथीलाई उ गर्नतिर लागेँ, त्यसले गर्दा अब ओभरअल चाहिँ गीतमा चाहिँ जुन नेगेटिभिटी क्रिएट भयो यो चाहिँ दुःखद छ। भनेपछि मोडल करिश्मा ढकालको पेटिकोट डान्सले चाहिँ तहल्का नै मचायो है सुशीलाजी? अँ तहल्कै मजा जताततै अब कस्तो कस्तो अब जस्तै पुरा के अरे केपी शर्मा ओली अनि अरू अरूहरूको जुन जुन त्यो लास्टको पार्ट काटेर अगाडिको पार्ट जोडेर त्यसलाई अलिकति अझ त्यसलाई के भन्छ उश्रृङ्खल बनाउन खोजियो क्या, त्यस्तो त्यस्तो नि गर्यो। अब शब्द के हुन्छ होला है, बिहेको राति अँध्यारो कोठामा अन्जान साथी भनेर एउटा म्यारिड केटीलाई अनम्यारिडले सोधेको कुरा हो खासमा, मजाले बुझ्दाखेरि त्यो नर्मली सोध्छन्, कसैले सोध्छन् कसैले सोध्दैनन्। अब कोही के अब गाउँघरमै अलिअलि उताउली है के हुन्छ भनेर सोध्ने मान्छे हुन्छन्, कोही नसोध्ने एकदम भित्रभित्रै कुरा लुकाउने हुन्छन्। त्यो कुरामा अब त्यस्तै त्यस्तै ट्रोल पनि धेरै बनाए होइन, अब त्यही हो त्यही हो रहेछ अब चर्चा भाइरल भनेकै त्यही रहेछ जस्तो लाग्छ। करिश्माजीको ओपिनियन चाहिँ के आयो त, के भन्नुभयो करिश्मा? करिश्मा त कहीँ त्यस्तो केही छैन दिदी, त्यो आवश्यकै छैन भन्छ, त्यस्तो नराम्रो थिएन गर्नुपर्ने थिएन कसरी भयो भन्ने भयो। फेरि अब करिश्मा चाहिँ अलिकति यङ छन् होइन, अब सायद त्यो यो त उहाँकै कथाको जस्तो लाग्छ यो गीत पनि, त्यसले गर्दाखेरि पनि बढी चाहिँ लिङ्क भयो जस्तो लाग्छ। अनि उनी चाहिँ अलिकति नर्भस भइन् सबैले किन यसो गरे भन्ने कुराहरूमा अलिकति नर्भस थिइन् बिचरा। अनि हामीले चाहिँ जो पछिल्लो समयमा जुन प्रकारको एउटा मिडियाको साथीहरूले पनि होइन कतिको चिजलाई अश्लील भनेर कतिको चिजलाई अश्लील नभन्ने भन्ने कुराको चाहिँ एउटा लिमिटेसन हुनु पऱ्यो, सबैलाई चाहिँ के अरे खेदो खन्नु यो राम्रो भएन भन्ने टाइपले पत्रकार साथीहरूले एउटा प्रबुद्ध चाहिँ एउटा साहित्यकार साथीहरूले अनि चाहिँ गीतकार साथीहरूले सङ्गीतकारले जुन प्रकारको चाहिँ एउटा सपोर्ट गर्नुभयो त्यो कुराले चाहिँ हामी अत्यन्त चाहिँ एउटा भ्युजै नगए पनि पैसा नआए पनि भर्डिक त राम्रो आयो नि त हजुर। र अब गीत गाउँदै गर्दा सङ्गीत भर्दै गर्दा ओभरअल गीत तयार गर्दै गर्दा चाहिँ विवादमा आउला भन्ने त्यो कहीँ कतै थियो तपाईँहरूलाई? यो अडियो रेकर्ड गर्ने बेलासम्म त कतै पनि थिएन, कुनै पनि प्रकारले त्यो चाहिँ सोचेकै थिएन होइन। दोस्रो कुरा चाहिँ त्यो जुन भाइले यो धाराको सिन छ दाइ, धाराको सिनमा चाहिँ पेटिकोट लाएर नै नुहाउँछन् होइन, त्यही एक प्रकारको मैले कन्सेप्ट बनाउँछु के गर्ने होला भन्ने कुरा चाहिँ मलाई मौसम भाइले गरेको थियो। अनि मैले पेटिकोट भनिसक्यो भित्री वस्त्र हो, मान्छेले केही नराम्रो त भन्छ कि त भन्ने पनि मलाई एक प्रकारले लागेको थियो मलाई। अनि अब त अर्को ड्रेस पनि छैन, हतार पनि छ, आज सघाउनु पनि छ, त्यस्तो नहोला दाइ, जहाँ सिचुएसनल छ भनेर मौसम भाइले भन्नुभयो। अनि मैले अब तपाईँलाई आफूलाई राम्रो लाग्छ र त्यो ठिक छ भने गर्नु, किनभने भिडियोको कुराहरू हामीले बढी हतेसा गर्दाखेरि राम्रो पनि हुँदैन होइन, आफ्नो एउटा सेक्टर हुन्छ। अनि उहाँले फिल्माङ्कन गरेर ल्याउनु भयो,
अनि हेर्दाखेरि त्यस्तो एकदमै उच्छृङ्खल पुरै भलगर पनि हामीलाई लागेको थिएन नै होइन. भएको भए त हामीले त्यहाँ काट्थ्यौँ नि त. अब मैले यहाँ कति मान्छेहरू मसँग गीत गर्न आउँदाखेरि भलगर शब्द लिएर आउनुहुन्छ, यो हुँदैन भनेर मैले रिजेक्ट गर्छु होइन. कतिपयले चाहिँ सुसाइडल टेन्डेन्सीका चाहिँ गीतहरू बनाउनुहुन्छ होइन, हाम फाल्ने पासो लाउने यहाँ त्यहाँ यताउता पहिला एकदम त्यस्तो चल्थ्यो. मैले यस्तो गीत म एरेन्ज गर्दिनँ भनेर मैले कतिको मैले गर्थेँ. यो सङ्गीत भन्ने कुरा मान्छेलाई बचाउनको लागि हो, मोटिभेट गर्नको लागि हो. सङ्गीत भनेको चाहिँ एकदम त्यो चाहिँ मान्छेलाई मार्नलाई होइन नि त होइन. कुनै सङ्गीत सुनेर कोही मान्छे मऱ्यो सुसाइड गर्यो भन्दा के राम्रो हुन्छ त भन्ने टाइपले मैले काम गर्थेँ. आफ्नो मात्र झन् तु गर्ने कुरै भएन नि, इन्टेन्सनल चाहिँ पटकै थियो. सुशीलाजीलाई चाहिँ के लाग्यो त्यो अब भिडियो बन्दै गर्दा हेर्दै गर्दा आशिषजीले भने जस्तै विवादमा पो आउँछ? एक त उहाँलाई त बरु लागेको रहेछ, मलाई त्यो पनि लागेको थिएन हो. उहाँले मलाई अहिलेसम्म भन्नुभएको थिएन, आजै सुने मैले, तर मलाई त लागेको थिएन. अब एडिटमा सबैजना थियौँ हामी होइन, एडिटमा बस्दाखेरि त सबै थाहा हुन्छ नि त के हो कसो. म पो नयाँ हो त, म पो यङ छु त, उहाँहरूले त धेरै कुरा भोगेर देखेर आउनुभएको छ नि त. उहाँहरू स्वयं हुनुहुन्थ्यो, उहाँहरूले गर्नु भएन भनेपछि आउने त म सोच्दै सोचिनँ क्या त्यो कुरा. त्यो म तर आउनु पनि आवश्यक पनि छैन, आयो अब एक पक्षले राम्रै पनि हो, एक पक्षले अलिकति नराम्रो पनि हो, त्यही हो. र अब पापा की परी रिलिज भइसकेपछि कुन बेला चाहिँ तपाईँहरूलाई रियलाइज भयो कि एकदम चर्चामा आएछ, एकदम भाइरल भएछ, कसरी थाहा भयो? मलाई त त्यो पेटिकोट डान्स भनेर आयो है सुरुमा. पेटिकोट डान्स भनेर आएपछि ओहो सबैतिर उसले राखेको थियो कि कस कुन पेजले राखेको थियो कि, एकदम धेरै भ्युज गइरहेको थियो त्यहाँ. अनि पछिबाट त्यो क्लिप काटेर करिश्माले राखेकी रहेछन् फर्स्टमा टिकटक, त्यो टिकटक उसको के अरे भिडियो डाउनलोड गरेर अनि त्यहाँ उहरूमा राखेको रहेछ त्यतै. अनि पछि अब शिव सरलाई पनि लौ यो त अलिकति भएन तपाईँ जस्तो मान्छेले भन्न थाल्यो, उहाँको ग्रुपमा कुरा हुन थाल्यो. अनि उहाँले फोन गर्नुभयो लौ न त्यो यसरी हटाउनु पऱ्यो भन्नुभयो. अनि फेरि हाम्रो सबैभन्दा सुरुमा चाहिँ अनलाइन खबरले न्युज छापेको थियो होइन, अब अश्लील शिव हमालले मागे माफी यस्तो टाइपको भनेर टाइटल बनाउनु भएको थियो, अश्लील शब्द अश्लील भिडियो भनेर. अनि त्यसपछि त अब जताततै फैलिहाल्यो. आशिषजीलाई चाहिँ कुन बेला रियलाइज भएको? अनलाइन खबरले एउटा न्युज छाप्यो अनि ल शुभ शुभ ल के अरे शिव हमालले चाहिँ माफी माग्यो, ल मैले त एकदम पश्चाताप गरेँ, मलाई यो गरेकोमा एकदम मलाई आगो लाने छ भनेर न्युज आयो भन्दाखेरि ल अनि एकैछिन फेरि 25-30 हजार चाहिँ सियर छ त्यो के अरे केही क्षणमै होइन. अनि ओहो यो त यस्तो पो भएछ भन्ने भयो. अनि मलाई पनि फेरि त्यो कुनै पनि चिज चाहिँ एकदम झ्याप्पा आयो भने मान्छे रम्बल हुन्छ नि त, रन्थनिन्छ मान्छेले, त्यो त बिहोस जस्तो हुन्छ नि त. अनि मान्छेले सही हो कि गलत हो कि त्यति बेला मैले कुनै फिगर आउटै गर्न सकिनँ. जस्ट मलाई चाहिँ के थियो नि यो झमेलाबाट उम्कन पाए हुन्थ्यो भन्ने मात्रै मलाई लागेको थियो. अनि फेरि अब आशिष दाइ जस्तो मान्छेले यस्तो गीत गर्ने भनेको छ पनि भन्ने मलाई पनि आयो, त्यो तपाईँ जस्तो मान्छेले यस्तो गीत गर्ने विशेष गरी शिव हमालजीलाई नै आयो गाली चाहिँ बेसी. अब उहाँ चाहिँ एउटा लोकदोरी प्रतिष्ठानको एउटा विकृति विसङ्गति न्यूनीकरण कार्यदलको संयोजक हुनुहुन्छ, त्यो हिसाबले पनि उहाँलाई त आफू अरूलाई नगर भन्ने आफै यसो गरिस् भन्ने टाइपले अलिक इन्टेन्सनलै थियो त्यो गालीहरू चाहिँ बढी चाहिँ. भनेपछि विवादित भइसकेपछि टिम नै टेन्सनमा पर्नुभयो? मैले के भन्यो भने आशिष सर हजुरले अलिकति फ्राइडे रिलिज हुने बित्तिकै क्या भोलिपल्टै त्यस्तो भयो 24 घन्टा नपुग्दै आशिष सरले गरेर तपाईँ किन गर्नुहुन्छ, शिव सरले त गर्नुभयो गर्नुभयो, हजुरले किन गरिरहनु भएको छ, मलाई किन सपोर्ट गर्नुहुन्न? म त भनिरहेको छु त सन्डेसम्म कुनु एडिटरको पनि काम हुन्छ, एडिट गर्नु पर्यो, नेक्स्ट अर्को हामीसँग लिपसिङ पनि छैन, अनि त्यो त कुर्नु पर्यो नि. रातारात फेसबुकमा राखेको स्टाटस होइन नि एडिट गरेर, अन्त त्यो पनि चेन्ज गर्न मिल्दो रहेछ फेसबुकमा पनि अलिअलि एडिट गर्न मिल्दो रहेछ. चप पनि गरेको थिएन मैले, त्यो एडिट गरेर त्यो शब्दमा राखेको थिएँ, त्यो गरे हेरेको त्यो चाहिँ त्यो सिन हटाएर अर्कै चिज हाल्दाखेरि त त्यो त एकदमै झुरै भयो. गीतलाई त कुरूप हुने भयो नि त, सबैले कमेन्टमा पनि भन्नुभएको थियो त्यो गीतको यस्तो भयो पाटै हटाउनु पर्यो क्या. अनि त्यही भएर खासमा शब्द चाहिँ त्यस्तो केही थिएन सुरुमा, तर पछि त्यो शब्दलाई पनि अश्लील भन्न थाले. त्यो भएर मलाई अति नै मन दुख्यो, जे गर्दा पनि आखिरमा पार्ट हटायो, सिन हटाउँदा नि अश्लील नै भन्ने, शब्दलाई पनि फेरि अश्लील भन्ने, ए बाबा सबै कुरा अश्लील हो भने त लुन त भनेर फेरि रिअपलोड गरायो क्या. किन जसै दिएन त्यहाँ कस्तो खालको भने इन्टेन्सनल पनि कस्तो भने, अब हुन त अब कमेन्ट गर्नेहरू सबै हाम्रा श्रोता हुन्, त्यहाँ नेगेटिभ कमेन्ट गर्न आउने मान्छेहरू पनि हाम्रो त्यहाँ हेरेरै कमेन्ट गर्नुभएको छ. हजुरहरू नेपाली लोकसङ्गीतको चाहिँ हजुरहरू चाहिँ एउटा
लिसनर हो त्यसलाई चाहिँ मैले उच्च सम्मान गर्छु तर फेरि कुरा चाहिँ के हो भने कतिपयले हेर्दै नहेरे ऊ त पेटिकोटको सिन होइन त्यो शब्द पनि काटिसक्यो र पनि त्यहाँ चाहिँ के अरे बोलिरहनु भनेको नराम्रो भनिरहनु भनेको त उसले त त्यो भिडियो त हेरेन नि त ए भनेपछि दर्शकले रि अपलोड भएको भिडियो नहेरिकन चाहिँ फेरि पनि गाली गर्छ काटिसकेको छ काटेको दुई तिन दिन भइसक्यो त्यो सिन कमेन्ट के छ भने भर्खर एक मिनट अगाडि पेटिकोटकै कमेन्ट छ क्या पेटिकोटको सिन हटाउनु पर्छ भनेर तपाईँको कमेन्टहरू हेर्नु भयो भने त्यसो भनेपछि अरूको लैलैमा धेरै लाग्नु हुँदो रहेछ क्या हाम्रो दर्शकवृन्दलाई हामी इन्फर्म गर्न चाहन्छौँ पेटिकोट दृश्य जुन करिश्माजीले डान्स गर्नुभएको थियो त्यो चाहिँ हटिसकेको छ होइन र फेरि पनि अपलोड भएको छ हजुर हो त्यही नै छ होइन त्यो पेटिकोट सहितको भिडियो पनि छ पेटिकोट रहितको भिडियो दुवै छ त्यो दुईटा भर्जनमा छ अहिले छोटो र लामो अहिले अस्ति मलाई फ्यामिलीसँग बसेर हेर्न नमिल्ने भनेर कता कता कमेन्टहरू आएको थियो ठिक छ त फ्यामिलीसँग हेर्न मिल्ने चाहिँ अब त्यो सर्ट भिडियो हेर्नु नि त त्यो सिन काटेको होइन मजाले हेर्नु नाच्नु भनेर राखिदा उहाँहरूकै लागि यति दुःख गरा यति मेहनत गरा अब उहाँहरूले नै अब यस्तो भनेपछि त मन दुख्छ नि त र अब चाहिँ गीत सुन्छौँ हामी पनि दर्शकले वेट गरिराख्नु भयो होला सुशीलाजीबाट उहाँको मुखारविन्दुबाट चाहिँ त्यो मिठो गीत कति बेला आउँछ भनेर चाहिँ पक्कै पनि एक्सपेक्ट गरिराख्नु भएको छ है हामी चाहिँ आशिषजीको स्टुडियोमै छौँ यति बेला एरेन्ज हुर्कियो पापा की परी पापा की परी फुलफुल्ली हुर्कियो पापा की परी यो साल त कसैले लान्छ ब्या गरी भनिदेऊ न टिकुले के गरौँ म यतिकै बस्छौ कि ब्या गरौँ म सम्झेर गइसक्यो सात बरीलाई सम्झेर गइसक्यो सात बरीलाई केही पाइन उम्कने बाटो बरीलाई केही पाइन उम्कने बाटो बरीलाई अब त विवाद भएको टुक्का पनि गाइदिनु हुन्छ के हुन्छ होला है बिहेको राति हुन्छ होला है बिहेको राति अँध्यारो कोठामा अन्जान साथी भनिदेऊ न कमले के गरौँ म यतिकै बस्छौ कि ब्या गरौँ म सम्झेर गइसक्यो सात बरीलाई सम्झेर गइसक्यो सात बरीलाई काहीँ पाइन आशिषजीको आफ्नै भोकलमा रहेको सुपर हिट गीत पराना पराना यो पनि सुन्छौँ है त आशिषजी हामीलाई सुनाउन चाहनुहुन्छ नि ताम्रपत्र कोरे मैले शिलालेख ठोके फेरि म तिम्रा मैमा आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ तम सुकै गरिदिया भनै तिम्रै आफ्नो मन त मायामा धाइरहने ए मायाको मन ढुङ्गाइमा जाइरहने परहना संसार हेर्दैछन् परहना संसार हेर्दैछन् थ्याङ्क यू भेरी मच अन्त्यमा छौँ अन्त्यमा मजाको टिभी हेर्ने दर्शकलाई के भन्न चाहन्छु अन्त्यमा चाहिँ हाम्रो आशिष अविरल युट्युब च्यानलमा अर्को नयाँ गीत आएको छ आज चार दिन भयो सरकै फुले फुला दिन्छौ कि काँडे काँडा दिन्छौ कि एकदमै चर्चित भएको थियो हाम्रो युट्युब के अरे टिकटकमा शिव हमाल दाईले गाउनु भएको छ सरी शिव हमालले भन्नुभएको छ शिव परियार अनि आकाश र करुणाले म्युजिक भिडियो गर्नुभएको छ हेरिदिनु होला हाम्रो च्यानल गएर सब्सक्राइब गरिदिनु होला अब यसपछि छिट्टै नै
फेरि पनि एकदमै हजुरहरूले नाच्ने टाइपको गीत आउँदैछ च्यानलमा. भनेपछि एकदम व्यस्त भइराख्नु भएको छ, गीत निकालिराख्नु भएको छ. एकदमै व्यस्त भएको छ, पापा कि परीले गरेर अझ जोस जागेर आयो क्या हामीलाई. अब मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मजाको टिभीलाई चाहिँ माया गरिदिनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्. हाम्रो कुरा कस्तो लाग्यो त्यहाँ हजुरले भन्नु होला, त्यही कमेन्टमा हजुरले भनेका कुराहरूको बारेमा पनि फेरि पनि हामी बोल्न आउँला होइन. अनि आशिष अविरल युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला. अब भर्खरै रिलिज भएको आकाशी कौडाजी फिचर हुनुभएको त्यो गीत अलिकति सुन्छौँ नि त सुशीला. मलाई थोरै याद छ तर म गाउन त सक्दिनँ दाईहरूको, आदरणीय दाईहरूको म थोरै गुनगुनाउँछु. फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि तिम्रो त हातको खेला यो मेरो जीवनको कुरा तिम्रो त हातको खेला. थ्याङ्क यू सो मच. थ्याङ्क यू. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.